हेलो नमस्कार, म सुनिल लिम्बु। आज म तपाईहरुलाई नयाँ भिडियो लिएर आएको छु। डिमेट एकाउन्ट र मेरो शेयर एकाउन्ट कसरी खोल्ने अनि नेपालमा प्राइमेरी शेयर मार्केटमा कसरी प्रवेश गर्ने भनेर यहाँ तपाईहरुलाई कर्मश देखाउँदै जानेछु। भिडियोको लास्टसम्म हेरेर लाइक एन्ड शेयर गरेर साथ दिनु होला। आउनुहोस् तपाईहरुलाई म कसरी फर्म डाउनलोड गर्ने भनेर यहाँ सिकाउने छु। सबैभन्दा पहिला गुगल क्रोममा जानुहोस्। त्यसपछि तपाईको बैंक एकाउन्ट कुनमा छ त्यसको बैंक यहाँ नाम टाइप गर्नुस्। जस्तै मैले एनएमबी टाइप गरेको छु भने ग्लोबल आईएमई मा चाहिँ यो कुनै पनि फर्महरु डाउनलोड गर्नु पर्दैन, त्यहीबाट डाइरेक्ट सबमिट गर्न मिल्छ। भने अरु बैंकहरुमा चाहिँ तपाईहरुले यसरी फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। एनएमबी मा जानुहोस्, क्विक लिंक्स मा जानुहोस्, त्यसपछि डाउनलोड फर्ममा क्लिक गर्नुहोस् र यहाँ धेरै खालको फर्महरु छ। यहाँ कुन फर्म डाउनलोड गर्ने भनेर म तपाईहरुलाई देखाउने छु। डिमेट र मेरो शेयर रजिस्ट्रेसन गर्नका लागि आवश्यक फर्महरु यहाँ कर्मश देखाउँदै जानेछु। 1 नम्बरमा डिमेट एकाउन्ट ओपनिङ फर्म पर्सनल भनेर 5 पेजको हुन्छ। 2 नम्बरमा डिमेट एग्रीमेन्ट बिट्विन डीपी क्लाइन्ट भन्ने 1 पेजको हुन्छ। 3 मा छ एप्लिकेसन फर्म मेरो शेयर 2 पेजको हुन्छ। 4 नम्बर छ C-ASBA रजिस्ट्रेसन फर्म 1 पेजको हुन्छ। 5 मा छ एडिशनल केवाईसी फर्म फर डिमेट एकाउन्ट ओपनिङ 2 पेजको हुन्छ। भने 6 नम्बरको लेटर तपाईहरुले आफै लेख्नु भए पनि हुन्छ अथवा यहाँबाट स्क्रिनशट गरेर मेरो भिडियोबाट राखेर तपाईहरुले फिल अप गर्नु भए पनि हुन्छ। आउनुहोस् अब यो फर्महरुलाई कसरी भर्ने भनेर म देखाउने छु। लगइन इन्टु मेसेन्जर भनेर यहाँनेरि तपाईहरुले मेसेन्जर लगइन गर्नुस् र च्याट गरेर फर्म सबमिट गर्नको लागि इमेल आइडी माग्नुस् र टिपेर राख्नुस्। आउनुहोस् तपाईहरुलाई म कसरी फर्म फिल अप गर्ने भनेर सिकाउने छु। तपाईहरुले अघि जुन 5 वटा पेज भएको तपाईलाई सुरुमा भनेके त्यसको पेज नम्बर 1 को टपको राइट साइडमा देख्न सक्नुहुन्छ। यहाँनेरि दुईटा फोटो टाल्ने ठाउँ छ, एउटामा तपाईको फोटो टाल्नुस् भने यहाँनेरि चाहिँ यिनीहरु सबै तपाईले खाली छोडिदिनु हुन्छ। त्यसपछि खाताको किसिममा तपाईको व्यक्तिगत खाता हो कि कुन खाता हो त्यसमा टिक लाउनुस्। त्यसपछि हितग्राहीको विवरण भनेको छ। यसमा तपाईले हुन्छ भने इंग्लिश र नेपाली दुईटैमा लेख्नुस् अनि ब्लक लेटरमा लेख्नुस्। इंग्लिशमा लेख्नुहुन्छ भने तपाईहरुले यो दुईटैमा लेखेको राम्रो अथवा एउटा मात्रै लेखे पनि हुन्छ। यहाँ सबसे सुरुमा नाम लेख्नुस्, त्यसपछि जन्म मिति लेख्नुस्, लिङ्ग लेख्नुस्, पुरुष हो कि महिला त्यसमा टिक लाउनुस्। त्यसपछि नागरिकता नम्बर, नागरिकता जारी गरेको जिल्ला अनि जारी मिति, नागरिकता जारी गरेको मिति, तपाईहरुसँग राजधानी अथवा कुनै परिचय पत्र छ भने त्यसको किसिम, त्यो जारी मिति र जारी गरेको स्थान पनि लेख्नुस्। परिचय पत्र पनि लेख्नुस् छ भने, कुनै ड्राइभिङ लाइसेन्सहरु छ भने, छैन भने यसलाई खाली छोड्दै पनि हुन्छ तपाईहरुले। त्यसपछि पत्रचार गर्ने ठेगाना भनेको छ, तपाईले हाल बसेको ठेगाना यहाँनेरि भर्नुस्। राष्ट्र भर्नुस्, अञ्चल, टोल, जिल्ला, वार्ड नम्बर, गाउँपालिका हो कि नगरपालिका हो त्यो पनि भर्नुस्। त्यसपछि तपाईको स्थायी ठेगाना, तपाईको स्थायीता जहाँ चाहिँ तपाई पर्मानेन्टली बस्नुहुन्छ त्यो ठाउँको भर्नुस्। तपाईको दुईटै एउटै छ भने यो एउटा खाली छोडेर एउटा मात्रै भरे पनि हुन्छ। नजिकको ल्यान्डमार्क भनेको छ। नजिकको ल्यान्डमार्क चाहिँ कुनै हुन्छ भने भन्ज्याङ, स्कुल, हस्पिटल अथवा ठुलठुलो कुनै कार्यालय, मन्दिर छ भने त्यो लेख्नु भएन अझ राम्रो हुनेछ। अब आउनुहोस् पेज नम्बर 2 मा। यहाँनेरि हजुरबुवाको नाम, बुबाको नाम अनि आमाको नाम लेख्नुस्। त्यसपछि पत्नी छ भने पत्नी, छोराछोरी छ भने छोराछोरीको पनि नाम लेख्न सक्नुहुन्छ। बुबा, हजुरबुवा र आमाको नाम चाहिँ तपाईहरुले लेख्नै पर्छ, अरु चाहिँ खाली छोड्दै पनि हुन्छ। भने पेशागत विवरणमा तपाई के काम गर्नुहुन्छ, सरकारी काम गर्नुहुन्छ कि विद्यार्थी हो कि कुन हो त्यसमा टिक लगाउनुस्। भने तपाईको व्यवसाय छ भने व्यवसायको प्रकार के हो त्यो पनि यहाँ टिक लगाउनुस्। तपाई कुनै व्यवसाय गर्नुहुन्छ भने त्यो संस्थाको नाम, ठेगाना र पद पनि लेख्नुस्, छैन भने पर्दैन। वार्षिक विवरण भनेको छ, वार्षिक आय कति छ त तपाईको, यहाँ तपाईले हेरेर टिक लाउनुस्। 1 लाख सम्म छ कि 1 लाख देखि 2 लाख सम्म भने यहाँ सबसे लास्टमा छ 5 लाख भन्दा माथि
यहाँ पनि तपाईले टिक लगाउन तपाईहरुको वार्षिक आय अनुसार टिक लगाउनुस्। भने तपाईले यहाँ नै देख्न सक्नुहुन्छ निष्पक्ष सदस्यले हितग्राहीको खातामा भएको घटबढ स्वचालित रूपमा गराउने नगराउने भन्नेमा तपाईले गराउनेमा टिक लगाउनुस्। खाताको विवरण प्राप्त गर्नेमा तपाईहरुले मासिकमा लाउनु भयो भने राम्रो हुनेछ। भने तपाईको दायाँ बायाँ छाप औंठा छाप यसमा तपाईको नाम र तपाईको हस्ताक्षर गर्नुस् यहाँ। अब यस पछाडी पेज नम्बर 3 मा यसमा तपाईले तपाईकै खोल्दै हुनुहुन्छ भने यसमा केही पनि विवरणहरु भर्नु पर्ने छैन। तर तपाईले कसैको तपाईको छोराछोरीको अथवा जो चाहिँ 18 वर्ष भन्दा मुनिको व्यक्ति खोल्दिनु हुँदैछ भने तपाईले चाहिँ यहाँ संरक्षकको विवरण भर्नुपर्ने हुन्छ। नाबालकको खोल्नुहुँदैछ भने उसको बुबा आमा अथवा कोही नातेदारहरुबाट यहाँ फर्म विवरण भर्नुपर्ने हुन्छ। अब पेज नम्बर 4 मा आउनुस्। पेज नम्बर 4 मा बैंक खाताको किसिम भनेको चाहिँ माथि हेर्नु देख्न सक्नुहुन्छ। यसमा तपाईको बचत हो कि चल्ती हो त्यसमा टिक लगाउनुस्। तलतिर बैंकको खाता नम्बर लेख्नुस्। त्यसपछि तपाईको खातामा तपाईको भएको बैंकको नाम खाता भएको बैंकको नाम लेख्नुस्। यहाँ जस्तै मेरोमा एनएमबी छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ बैंक शाखाको नाम मेरो चाहिँ काठमाडौँ लगाएको छु। भने यही छाएको व्यक्ति सम्बन्धी विवरण भनेको छ। यसमा चाहिँ तपाई भोलिपछि केही तलमाथि भइहाल्नु भयो भने तपाईको शेयर चाहिँ कसलाई जाने भनेर कोही छ तपाईको श्रीमती अथवा छोराछोरी छ भने उहाँको विवरण पनि भर्न सक्नुहुन्छ। आमा बुबाको पनि भर्न सक्नुहुन्छ। यो चाहिँ खाली छोडे पनि हुन्छ। भने यहाँ तल देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ तपाई बस्ने ठाउँको म्याप बनाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ एउटा उदाहरण लगाइदिएको छु। जस्तै एउटा यहाँ काबेरी खोला चाहिँ मेन पोइन्ट भयो भने तपाईको नजिकको बजार अनि तपाईको मेन चिन्ने ठाउँ कुन हो त्यो ठाउँ छुट्याएर त्यसरी तपाईले क्लियर हुने गरी एउटा म्याप बनाइदिनुहोस्। पेज नम्बर 5 मा हेर्नुस्। तपाईले यो माथिको अर्धकट्टी लेखेको यो माथि केही पनि भर्नु पर्दैन। यहाँनेरि चाहिँ तपाईको नाम तपाईको हस्ताक्षर त्यसपछि यहाँ तपाईको नाम अनि हस्ताक्षर भर्नुपर्ने हुन्छ। यति भइसकेपछि नेक्स्ट फर्ममा निष्पक्ष सदस्य र हितग्राही व्यक्ति वा संस्था बीचको सम्झौता भनेको छ जुन एग्रिमेन्ट फर्म भनेको थिए। यसमा यो प्रथम पक्ष भनेको यहाँ माथि तपाईले केही भन्नु पर्दैन। प्रथम पक्ष भनेको तपाईको ब्रोकर पक्ष भने दोस्रो पक्ष भनेको तपाई पर्नुहुन्छ। तपाईको नाम तपाईको हस्ताक्षर अनि तपाईको एकजना साक्षी आफ्नो साथी अथवा आफन्त कसैको पनि साक्षीको नाम राख्न सक्नुहुन्छ भने यहाँ आजको मिति लेख्नुस्। त्यसपछि अर्को मेरो शेयरको सेवा लिनको लागि आवेदन फर्म भनेको छ। यसमा यहाँ आज डेट लेख्नुस्। न्यू रिन्यू दुईटैमा टिक लगाइदिनुस्। त्यसपछि तपाईको नाम लेख्नुस्। यहाँ ब्लक लेटरमा लेख्नुपर्ने हुनेछ। तपाईको यहाँनेरि बुवाको नाम हजुरबुवाको नाम तपाईको नागरिकता नम्बर यहाँनेरि तपाईले यो ठाउँ खाली छोडिदिनुस्। यहाँ इमेल आइडी तपाईको भर्नुपर्ने छ अनि फोन नम्बर पनि भर्नुपर्ने छ। नवीकरण गर्ने अवधिमा चाहिँ तपाईले 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष तपाईले जति पनि लगाउन सक्नुहुन्छ। रिकन्फर्मेसन इमेल आइडी भनेको तपाईको यहाँ जुन इमेल आइडी छ त्यही लगाउनु पर्ने छ। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने यो इमेल आइडी र यो फोन चाहिँ अहिले चल्ने हुनुपर्छ र सुरुदेखि अन्तिमसम्म तपाईले जुन इमेल आइडी र फोन नम्बर लाउनु भएको छ त्यही चेन्ज नगरिकन लाउनु पर्ने हुन्छ। किनभने पछि यसमा तपाईको ओटीपी आउँछ भने तपाईले यहाँ हस्ताक्षर गर्नुपर्ने हुन्छ। यसकै पेज नम्बर 2 मा चाहिँ तपाईले यो राम्रोसँग पढ्नु होला। यहाँनेरि शर्तहरु छ यो राम्रोसँग पढ्नु। त्यसपछि यहाँ तपाईको हस्ताक्षर र तपाई हाल बसोबास गर्ने देश कुन हो भनेर तपाई म चाहिँ नेपालमा बस्ने भएको कारण नेपाल भनेर गरेको छु। अनि तपाईको नाम अनि यहाँनेरि तपाईको हस्ताक्षर चाहिन्छ र यो तलको केही पनि गर्नु पर्दैन। तपाईले पढेर यति खाली छोडिदिनु भए पनि हुन्छ। त्यसपछि
तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को पेजमा रहेको छ ढितो पत्र सार्वजनिक निष्कासन केन्द्रीकृत विद्युतीय सेवा दर्ता फारम भनेको छ C-ASBA रजिस्ट्रेसन फर्म भनेर जुन भनेको थियो त्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको खाता नम्बर खाताको किसिम अनि तपाईले कुन ठाउँबाट एकाउन्ट खोल्नु भएको त्यो राख्नुपर्ने छ त्यसपछि यहाँ आवेदकको विवरणमा देख्न सक्नुहुन्छ आवेदकको विवरणमा आवेदकको नाम नागरिकता नम्बर जारी गरेको जिल्ला अनि जारी मिति यहाँ लगाउनु पर्ने हुन्छ भने यो चाहिँ तपाईले भरे पनि हुन्छ खाली छोडे पनि हुन्छ त्यसपछि स्थायी ठेगाना अघि तपाईले जुन स्थायी ठेगाना र फोन नम्बर लाउनु भएको छ त्यही यहाँ सेम लगाउनु पर्ने हुन्छ इमेल आइडी पनि अथवा जीमेल छ भने जीमेल याहू कुन चलाउनुहुन्छ त्यो अघि तपाईले सुरुमा जुन लगाउनु भएछ यहाँ पनि त्यही लगाउनुहोस् फोन नम्बर पनि सेम नै लगाउनुहोस् त्यसपछि हालको ठेगाना अथवा मेरो चाहिँ ताप्लेजुङ चाहिँ पर्मानेन्ट एड्रेस हो भने अहिले बस्दै गरेको चाहिँ काठमाडौँ यसरी तपाईले भन्न सक्नुहुन्छ अथवा यो पर्मानेन्ट एड्रेस चाहिँ दुई ठाउँ हो भने यहाँ भरेपछि यहाँ नभरे पनि हुन्छ अथवा पर्मानेन्टमै बस्नुहुन्छ भने यही तलतिर सारिदिनुहोस् त्यसपछि यहाँ बुबाको नाम हजुरबुवाको नाम लेखिदिनुहोस् पति पत्नी छ भने तपाईले उहाँको लेख्न सक्नुहुन्छ त्यसपछि यहाँ तपाईको हस्ताक्षर गर्नुहोस् त्यसपछि यो चाहिँ तपाईले आफै कम्प्युटरमा टाइप गर्नु भए पनि हुन्छ अथवा यहीबाट स्क्रिनशट लिएर तपाईले भरे पनि हुन्छ तपाईको एकाउन्ट नेम एकाउन्ट नम्बर कन्ट्याक्ट नम्बर इमेल आइडी र तपाईले यहाँ लास्टमा चाहिँ तपाईको नाम लेखेर साइन गर्नुपर्ने हुन्छ हस्ताक्षर तपाईले यो हस्ताक्षर गरिसक्नु भएपछि अब यसलाई चाहिँ फोटो खिचेर यो सँगै तपाईलाई एक्स्ट्रा नागरिकताको पनि फोटो चाहिन्छ नागरिकताको पनि अगाडि पछाडिको फोटो खिच्नुहोस् र PDF फाइलमा लानुहोस् यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ BOID नम्बर हो यसमा चाहिँ तपाईले अहिले यतिकै खाली छोडिदिनु भए पनि हुन्छ त्यसपछि एक नम्बरमा छ शिक्षा तपाईको एजुकेसन लेभल कुन हो SLC हो कि +2 हो ब्याचलर हो त्यो लेख्नुहोस् व्यवसायको कुनै व्यवसाय गर्नुहुन्छ भने त्यो व्यवसायको प्रकृति लेख्नुहोस् व्यापार उद्योग सेवा अन्य अथवा तपाई कुनै ठाउँमा संस्थामा आफू काम गर्नुहुन्छ भने त्यहाँनेरि आफ्नो विवरण दर्शाउनुहोस् जस्तै मैले NMB बैंक काठमाडौँमा एकाउन्टेन्ट काम गर्छु वर्षको मेरो 15 लाख तलब छ भने यसरी यो मैले भरेको छु तपाईले पनि यसै भर्न सक्नुहुन्छ के तपाईसँग कुनै स्थायी लेखा अथवा कर तिर्नुहुन्छ भने छ भने छ छैन भने छैनमा टिक लाउनुहोस् छ भने भ्याट नम्बर लेख्नुहोस् त्यसपछि 4 मा छ आय स्रोत मेरो म एकाउन्टेन्ट भइसकेपछि तलब हो भने तपाईहरुको अरु पनि छ भने एड गरेर दुईटामा टिक लाउन सक्नुहुन्छ तीनटामा पनि टिक लाउन सक्नुहुन्छ जति छ त्यस अनुसार 5 नम्बर भनेछ के तपाई वा तपाईको नातेदार राजनीति अथवा कुनै राजनीति पार्टीसँग आबद्ध हुनुहुन्छ छ भने छ हो भने हो हैन भने हैन अनि यदि हो भने यहाँ तपाईले लेख्नुपर्ने हुन्छ केमा हो के तपाई विगतमा कुनै अपराधमा दण्डित हुनु भएको थियो कुनै अपराधमा अथवा कुनै तपाईलाई अदालतले दोषी ठहराएर कारबाहीमा पर्नु भएको छ भने 6 मा टिक लाएर यहाँ केमा हो त्यो पनि उल्लेख गर्नुपर्ने हुन्छ छैन भने छैनमा टिक लाउनुहोस् के तपाई वा तपाईको नातेदार उच्च पदस्थ अथवा कुनै उच्च पदमा सँग व्यक्तिसँग आबद्ध हुनुहुन्छ अथवा हुनुहुन्छ भने हो हैन भने हैनमा टिक लाउनुहोस् र यदि हो भने के हो त्यो पनि यहाँ उल्लेख गर्नु होला तपाई हाल बसोबास गर्ने देश कुन हो भनेर तपाई म चाहिँ नेपालमा बस्नु भएको कारण नेपाल भनेर गरेको छु अनि तपाईको नाम अनि यहाँ तपाईको हस्ताक्षर चाहिन्छ र यो तलको केही पनि गर्नु पर्दैन तपाईले पढेर यति खाली छोडिदिनु भए पनि हुन्छ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को पेजमा रहेको छ ढितो पत्र सार्वजनिक निष्कासन केन्द्रीकृत विद्युतीय सेवा दर्ता फारम भनेको छ C-ASBA रजिस्ट्रेसन फर्म भनेर जुन भनेको थियो त्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको खाता नम्बर खाताको किसिम अनि तपाईले कुन ठाउँबाट एकाउन्ट खोल्नु भएको त्यो राख्नुपर्ने छ त्यसपछि यहाँ आवेदकको विवरणमा देख्न सक्नुहुन्छ आवेदकको विवरणमा आवेदकको नाम नागरिकता नम्बर जारी गरेको जिल्ला अनि जारी मिति यहाँ लगाउनु पर्ने हुन्छ
भने यो चाहिँ तपाईँले भरे पनि हुन्छ खाली छोडे पनि हुन्छ। त्यस पछाडि स्थायी ठेगाना, अघि तपाईँले जुन स्थायी ठेगाना र फोन नम्बर लाउनु भएको छ त्यही यहाँनिर सेम लगाउनु पर्ने हुन्छ। जिमेल इमेल आइडी पनि अथवा जिमेल छ भने जिमेल याहू कुन चलाउनुहुन्छ त्यो अघि तपाईँले सुरुमा जुन लगाउनु भएछ यहाँ पनि त्यही लगाउनुहोस्, फोन नम्बर पनि सेम नै लगाउनुहोस्। त्यस पछाडि हालको ठेगाना अथवा मेरो चाहिँ ताप्लेजुङ चाहिँ पर्मानेन्ट एड्रेस हो भने अहिले बस्दै गरेको चाहिँ काठमाडौँ यसरी तपाईँले भर्न सक्नुहुन्छ। अथवा यो पर्मानेन्ट एड्रेस चाहिँ दुई ठाउँ हो भने यहाँ भरेपछि यहाँ नभरे पनि हुन्छ, अथवा पर्मानेन्टमै बस्नुहुन्छ भने यहीँ तलतिर सारिदिनुहोस्। त्यस पछाडि यहाँ बुबाको नाम, हजुरबुवाको नाम लेखिदिनुहोस्। पति पत्नी छ भने तपाईँले उहाँको लेख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ तपाईँको हस्ताक्षर गर्नुहोस्। त्यस पछाडि यो चाहिँ तपाईँले आफै कम्प्युटरमा टाइप गर्नु भए पनि हुन्छ, अथवा यहीँबाट स्क्रिनसट लिएर तपाईँले भरे पनि हुन्छ। तपाईँको एकाउन्ट नेम, एकाउन्ट नम्बर, कन्ट्याक्ट नम्बर, इमेल आइडी र तपाईँले यहाँ लास्टमा चाहिँ तपाईँको नाम लेखेर साइन गर्नुपर्ने हुन्छ। हस्ताक्षर तपाईँले यो हस्ताक्षर गरिसक्नु भएपछि अब यसलाई चाहिँ फोटो खिचेर यो सँगै तपाईँलाई एक्स्ट्रा नागरिकताको पनि फोटो चाहिन्छ। नागरिकताको पनि अगाडि पछाडिको फोटो खिच्नुहोस् र PDF फाइलमा लानुहोस्। मैले तपाईँहरूलाई अघि मेसेन्जरबाट एउटा इमेल आइडी माग्नुहोस् भनेको थिएँ। तपाईँहरूले इमेल आइडी टिपेर राख्नुभयो होला। त्यसमा यो सबै फाइलहरू सिलेक्ट गरेर पठाउनुहोस् र तपाईँको ब्याङ्कमा इन्फर्म गर्नुहोस् फोनबाट अथवा मेसेजबाट। त्यसको 2 या 3 दिनभित्र तपाईँलाई एउटा मेल आउँछ, त्यसमा लिङ्क आउँछ। त्यो लिङ्कभित्र गएर तपाईँले पासपोर्ट रिसेट गर्नुहोस्। पासपोर्ट मिनिमम 6वटा हुनुपर्छ, एउटा स्पेसल क्यारेक्टर अनि एउटा क्यापिटल लेटर राख्नुहोस् भने त्यस पछाडि 4 अङ्कको तपाईँलाई कोड राख्ने आउँछ, त्यो कोड राख्नुहोस्। त्यो चाहिँ सम्झिने हुनुपर्छ, तपाईँलाई पछि आइपी भर्दा चाहिन्छ। त्यति गरिसके पछाडि तपाईँ यो मेरो सेयर भन्नेमा आइपुग्नुहुन्छ। यहाँ आइसके पछाडि यो सिलेक्ट योर डिपी भन्ने छ, त्यसमा तपाईँहरूले तपाईँ कुन ब्याङ्क खोलेको त्यो ब्याङ्कको नाम त्यहाँनिर सिलेक्ट गर्नुहोस् भने त्यस पछाडि युजर नेममा त्यहाँ तपाईँको युजर नेम आएको हुन्छ, युजर नेम लाउनुहोस् र न्यू पासपोर्ट तपाईँले जुन रिसेट गर्नुभएको छ त्यो पासपोर्ट लाएर लगइन गर्नुहोस्। यस पछाडि कसरी गर्ने भनेर म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउने छु। भने तपाईँहरूले सेकेन्डरी मार्केटमा जान चाहनुहुन्छ भने पनि सेकेन्डरी मार्केटमा कसरी इन्ट्री गर्ने, कसरी रजिस्ट्रेसन गर्ने भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। मेरो युट्युब च्यानल SUABI च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नु होला। आगामी दिनहरूमा तपाईँहरूलाई म सेयर सम्बन्धी नयाँ भिडियोहरू लिएर आउने नै छु। See you next video. Have a good day.